जय मसीह अनि स्वागत छ तपाईहरुले हेर्दै हुनुहुन्छ लाइभ भिडियो म हो प्रोफेट इमसाई म अहिले जय मसीह टिभी को लागि एउटा र्याप्चर भिडियो र्याप्चर भिजन को दर्शन बनाउँदै छु अनि आज तपाईहरुले जुन किसिमको र्याप्चर भिजन को दर्शनहरु मैले अन्य थोमस बोगट च्यानलमा पनि राखिसकेको छु त्यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ अनि अहिले विशेष गरेर विभिन्न भिडियोहरुमा विभिन्न युट्युब को च्यानलहरुमा पनि र्याप्चर भिजनहरु आउँदै छ यो अन्त्यको दर्शनको विषयमा स्पष्ट रूपमा बाइबलमै लेखिएको कुराहरुको आधारमा देखिएको दर्शनसँग म्याच हुने कुराहरु समावेश गर्ने कोसिस गरिरहेका छौं अनि परमेश्वरको वचन धर्मशास्त्रले भन्दछ कि अन्तको समयमा यस्तो कुराहरू हुनेछ जुन किसिमको कोभिड-19 को बीचमा हामी मध्य समयमा छौं यो समयमा अझै आत्मिक जागृति र रिभाइभलको कुराहरू हुन सक्छ आज मानिसहरूले आज बोलेको वचन र सुसमाचार मात्र नभएर प्रत्यक्ष देखेको दर्शनको आधारमा पनि मानिसहरूले परमेश्वरको काम गर्न इच्छा गर्न सक्छ अनि त्यसकारणले मानिसहरूमा आत्मिक जागृति आउन सक्छ आज त्यो दर्शनहरूको प्रकाशले उनीहरूको जीवनमा इन्करेजमेन्ट आउन सक्छ त्यो दर्शनको कारणले मानिसको जीवनमा दर्शन को कारण जोश जागर आउन सक्छ अझै परमेश्वर जीवित भएको प्रमाणित गर्न सक्छ आउ प्रिय मित्रहरु र्याप्चर भिजनमा जुन किसिमको दर्शन पछिल्लो पुस्ताहरुमा देखिरहेका छन् यो धेरै जनाले स्वर्ग नरकको दर्शनहरु बताइरहनु भएको छ अन्त्यको समयको दर्शन भएको छ यसलाई चाहिँ कतिले र्याप्चर भिजन भनेर एक्सप्लेन गरियो कतिले चाहिँ प्रभु स्वर्ग नरकको दर्शन भनेर गएको यहाँनिर कति चाहिँ कन्ट्रोभर्सी पनि छन् कि मानिसहरू नमरिकन जिउँदै कसरी स्वर्ग जान्छ कि भनेर हाँसोमा उडाइरहेका छन् खिल्ली गरिरहेका छन् यो भनेको अन्त्यको समयको चिन्ह हो मानिसहरूको बीचमा विश्वास चेलाइदै जाने कारणले गर्दा मानिसहरूले यो दर्शनको कुरालाई झुटो भन्ने अगाडि बढ्ने छन् जसरी त्यहाँ हामी पुरानो समयमा हेर्छौँ भने नुहाको प्रलयको अगाडि मानिसहरू कोही चाहिँ व्यभिचार गर्दै गए कोही छ्याङ खाँदै गए रोक्सी खाँदै गए आज संसारमा धेरै किसिमको डिनोमिनेसनहरू छ धेरै किसिमको नम्स भ्यालु र क्रिड बोकेको मण्डलीहरू छ यो मण्डलीहरूले दर्शनको कुरालाई बेवास्ता गरेर खिल्ली उडाइरहेका छन् आज एक पक्ष ढङ्गले मानिसहरूले के सोचिरहेका छन् परमेश्वर हिजोको समय मात्र चाहिँ बोल्नुहुन्छ एपोस्टोलिक एजमा बोल्नुहुन्थ्यो प्रोफेटिक एजमा बोल्नुहुन्थ्यो भने आज 21st सेन्चुरीमा चाहिँ प्रभु बोल्नुहुन्न भन्ने कुराहरू गरिरहेका छन् तर हामीले बुझ्नुपर्ने कुरा यो हो कि परमेश्वर आज पनि जीवित हुनुहुन्छ परमेश्वरले आज पनि काम गर्नुहुन्छ प्रभुको राज्यमा अगाडि बढ्दै हुनुहुन्छ यदि यो भिडियो तपाईँहरू धेरै मानिसको माझमा पुर्याउन चाहनुहुन्छ भने लाइक कमेन्ट सेयरिङ पनि गर्दै जानु होला प्रिय मित्रहरू म अब सुरु गर्दछु त्यो र्याप्चर भिजन आउनुभन्दा अगाडि देखेको दर्शन कुराहरू छ जस्तै म परमेश्वरमा एकदमै दर्शन आगमवाणीको ज्ञान प्राप्त गर्नको निम्ति उपवासको घोषणा गरे मेरो चौथो वर्ष तेस्रो वर्षको पुग्दाखेरि मैले यो दर्शन प्राप्त गरे जो दर्शन चाहिँ परमेश्वर राज्यको रहस्यको कुरा र गहिरो गुप्त रहस्य कुराहरू परमेश्वरले खोल्नु भएको थियो त्यो रहस्यको कुराहरू चाहिँ परमेश्वरले त्यहाँनिर ओपन गर्नुभएको थियो परमेश्वरले त्यो दर्शनको विषयमा चाहिँ परमेश्वरले भन्नुभयो यो धेरै मानिसहरूले सुनाऊ धेरै व्यक्तिहरूले चुनाऊ कि त्यहाँ व्यक्तिहरूले पनि परमेश्वरले दर्शन पाउन सकेको होस् म जीवित हुँ भन्ने कुरा प्रमाणित हुन सकेको होस् तिनीहरूले मलाई संसारको ढुङ्गा मूर्ति मानिससँग साटिरहेका छन् तिनीहरूले अझै पनि त्यो नाशवान चिजहरूसँग साटिरहेका छन् आज पनि मानिसहरूले त्यो कुराहरूलाई विश्वास गर्न सकेको छैनन् भनेर परमप्रभुको आत्माले मेरो हृदयमा बोल्नु भयो अनि परमेश्वरले मलाई त्यो स्थानमा डोर्याउनु भयो अनि म आत्मामा आतेर त्यो त्यो स्थानमा पुगे त्यो उजाड स्थान थियो त्यो उजाड स्थानमा धेरै मानिसहरूको लर्को लगाएर गइरहेको थियो उनीहरूको एउटा सिङ्गल मिनिस्ट्री थियो कसैको व्यक्तिगत मिनिस्ट्री थियो कसैको चाहिँ ग्रुप मिनिस्ट्री थियो कोही 3-4 जना गई आइरहेको थियो कुनै जना 4-5 जना गरी आइरहेको थियो कुनै 1 जना गरेर आएको थियो प्रत्येक व्यक्ति इन्डिभिजुअल जुन व्यक्तिहरू त्यो एरियामा पुगेपछि मानिसहरू मरेको थियो तर त्यो मानिसहरू त्यहाँ किन मर्दैछ भन्ने कुरा थाहा थिएन त्यो मानिस त्यहाँ मर्नुको रहस्य कुराहरू पनि थाहा थिएन साँच्चै नै त्यहाँनिर गुप्त र गहिरो कुरा रहस्य कुराहरू थियो त्यहाँनिर चाहिँ स्पिरिट अफ जजेबेलले त्यहाँनिर एउटा ठुलो ट्र्याप राखिरहेको थियो ठुलो किसिमको चाहिँ नि त्यो किसिमको चाहिँ नि किसिम किसिमको त्यहाँनिर चाहिँ बन्धनको कुराहरू राखिएको थियो त्यो बन्धनमा साथै मानिसहरू परिरहेको थियो धेरै मानिसहरू जो त्यो बाटो भएर जान्थ्यो त्यहाँनिर मानिसहरू मरिरहेको थियो
त्यो मानिसहरू त्यो मर्गको कारणले गर्दा धेरै मानिसहरू रुदै कराउँदै चिच्याउँदै अब त्यहाँनिर नष्ट भइरहेको थियो। अनि त्यो समय पनि त्यो मानिसहरूले मलाई भन्यो तपाईँ पनि हिँड्नुहोस् त्यो बाटो भएर। अनि मेरो आत्मामा परमेश्वरले बोल्नु भयो मलाई त्यो दर्शन दिनमा, अनि भन्नुभयो कि तिमी त्यो बाटो भएर गए पनि मर्ने छैन, तिमी त्यो बाटो भएर गए पनि मर्ने छैन। ममा त्यो कन्फिडेन्स अनि परमेश्वरले बिल्ड अप गरिदिनु भएको थियो, त्यो विश्वास र अनुग्रहको वरदान विश्वास मेरो हृदयमा हालिदिनु भएको थियो। परमेश्वरले मेरो हृदयलाई अनि ताजा बनाइसक्नु भएको थियो, मलाई साहस दिइसक्नु भएको थियो। अनि अर्को एउटा व्यक्तिले ल्याएर मलाई त्यो बाटो भएर जाउँ भनेर त्यो बाटोमा लगेर जानुभयो। अनि जसै त्यो बाटो भएर गयो अनि त्यो मानिसलाई चाहिँ हानि भयो तर मलाई हानि भएन। त्यो बाटोमा भएर जाने व्यक्ति के भन्यो त्यो व्यक्ति भएर चाहिँ हानि भयो। अनि त्यो त्यो म व्यक्ति चाहिँ मलाई चाहिँ केही भन्न नि मेरो त्यो दर्शन लेखेको त्यो पहिला त्यो रेप्चर दर्शनमा देखिनुभन्दा अगाडिको दर्शन पुरा भयो। जुन दर्शनमा थियो त्यो पात पतिङ्गर जस्तै मानिसहरू एक अर्काति एक माथि अर्को एक माथि अर्को त्यो झर्दै जानेछ मर्दै जानेछ त्यहाँनिर पात झरेको जस्तै हुनेछ भनेर परमेश्वरले लेखेको कुराहरू बोलेको कुराहरू वचन भयो। जुन धर्मशास्त्रले त्यो वचन यो आमोसको पुस्तकमा पनि उल्लेख गरेको छ त्यही कुराहरू चाहिँ त्यो आमोस पुस्तकमा उल्लेख भएको जस्तै गरेर त्यो दर्शन पुरा हुन आएको थियो। अनि त्यो कुराहरू स्पष्ट रूपमा क्लिन थियो, त्यो चाहिँ नि स्पष्ट थियो। त्यो बेला मेरो हृदयमा आनन्दले भरियो, खुसीले भरियो। तथापि त्यहाँ क्याट्रोस्ट्रोफी आइरहेको थियो, मानिसहरू त्यो ठुलो संख्यामा मृत्यु भएको भएर मेरो मन शोक शोकले भरिरहेको थियो। मेरो मनमा शोकले भरिरहेको कारणले गर्दाखेरि यो के हो भनेर मैले त्यो उघार्ने कोसिस गरेँ। त्यो एरियामा किन मानिसहरू थियो मर्न खोजिरहन् त्यसलाई त्यो सिललाई ओपन गर्ने कोसिस गरेँ। त्यो त्यो चर्मपत्रलाई खोल्ने मैले कोसिस गरेँ। त्यो चर्मपत्र खोल्ने कोसिस गर्दाखेरि मलाई त्यो चर्मपत्र खोल्ने अनुमति दिनु भएन। प्रभुलेको आत्माले मलाई भन्नुभयो त्यहाँनिर जजाबेलको आत्मा छ, जजाबेलको आत्माले यसरी चलाइरहेको छ। त्यस कारणले गर्दा त्यहाँनिर परमेश्वरले जजाबेलको आत्मालाई चाहिँ एक्सपोज गर्नुभयो। उहाँ साँच्चै नै परमप्रभु हुनुहुन्न थिए। त्यहाँनिर चाहिँ त्यो दुःख कष्ट र घटना ल्याउने मानिस चाहिँ परमप्रभु नभइकन चाहिँ त्यो दुःख कष्ट र सङ्कष्ट ल्याउने आत्मा चाहिँ नि साँच्चै नै त्यो जजाबेलको आत्मा थियो। अनि त्यहाँ लुसिफर एक्सपोज भयो, अनि ऊ लजाइरहेको थियो, अनि त्यो लजाइरहेको थियो। अनि त्यसलाई चाहिँ त्यो यत्रो ठुलो घटना घटेपछि त्यसको दोष उसको माथि जाने भयो। त्यो सबै कुराहरू मानिसहरूले उसलाई विभिन्न किसिमको आरोप लाउने भयो, उसलाई धोकेबाजको संज्ञा दिने भयो, उसलाई विभिन्न किसिमको आरोपहरू लाउने भयो भनेर ऊ एकदमै निराश भइरहेको थियो। अनि निराश भइरहेको थियो। अनि त्यो निराश हुँदा हुँदै फेरि अब चाहिँ साँच्चै नि स्वर्ग राज्यबाट आकाशबाट चाहिँ त्यो चाहिँ नि ठुलो किसिमको ठुलो किसिमको आगोको प्रलय भयो। अब त्यहाँनिर मलाई फेरि त परमेश्वरले त्यो ऱ्याप्चर दर्शन त्यो सुन अन्त्यको समयमा एन टाइम प्रोफेसी जुन पुरानो समयमा आगोको वर्षा हुनेछ, त्यो एक मानिस अर्को मानिसहरू भाग्नेछ, त्यो कुनै जमिन खाली रहने छैन जब परमेश्वरले वचन लेखेको चाहिँ त्यो दर्शनमा लग्नु भयो। त्यो दर्शन जुन प्रभुले चाहिँ नि त्यो जल प्रलयको समयमा परमेश्वरले भन्नुभयो अब मानिसहरूले म पानीबाट होइन आगोबाट नष्ट गर्नेछु। अनि त्यो अन्त्यको समय त्यो दर्शनमा धेरै संख्यामा मानिसहरू चिच्याउँदै यता दौडिँदै उता दौडिँदै गरिरहेको थियो। मानिसहरूले काहीँ पनि टेक्ने ठाउँ थिएन, त्यहाँनिर जहाँ झर्थ्यो त्यो आगोले जल्थ्यो, त्यो आगोहरू यता पनि झरिरहेको थियो। यता जसरी त्यो असिना झर्छ त्यसरी असिना झरेको जस्तै गरेर एकोरुममा झरिरहेको थियो, झरिरहेको थियो। वरिपरि धेरै मानिसहरू चिच्याउन थाले, ओ कराउन थाले त्यहाँ मानिसहरूले, ओ अब हामी कसरी बाँच्ने होला। मानिसहरू त्यहाँनिर मुर्छा पर्न थाले, कोही मानिसहरू लोटिरहेको थियो, अनि यतापट्टि भाग्न खोज्यो, त्यता पनि आगो झरिरहेको थियो, यता पनि आगो झरेर, अनि विश्वासीहरूको समूह पनि अझ ठुलो ठुलो संख्यामा विश्वासीहरू पनि यता पनि भागेको उता पनि भाग्यो। अनि परमप्रभुले भन्नुभयो यो मेरै नाम दिएको मानिसहरू हो, यिनीहरू यसरी भाग्न मिल्दैन, किन डराएको, किन आत्तेको तिमीहरू एकै ठाउँमा रहनु भनेर मलाई पनि भन्नु थियो। मेरो त्यो ग्रुपमा भएको व्यक्तिलाई पनि यतापट्टि भागिरहेको देखेर मैले भने रोकौँ भनेर भने, अनि प्रभुले मलाई त्यहाँ कन्ट्रोल गर्ने आत्मा उहाँले आँखाले इशारा गर्नुभयो, दर्शन दिनुभयो। अनि परमप्रभु त्यो सेतो वस्त्र लाउने परमेश्वरले मलाई चाहिँ अब नातिनु, तिमी चाहिँ स्थिर रहनु, तिमी नडराउनु, त्यो तिनीहरूसँग जस्तो नहुनु, तिमी त खेतालो भन्नु परमप्रभुले भन्नुभयो।
साँच्चै नि जसरी म त्यो मानिसहरूको बीचमा यसरी चाहिँ अगुवाई गर्दै थिएँ, उतापट्टि धेरै खेतालुहरू थियो परमेश्वरको राज्यको, त्यो खेतालुहरूले चाहिँ ठुलो किसिमको भोज तयार पारिरहेको थियो, त्यो भोज तयार गर्नु गरिरहेको थियो, किसिम किसिमको खानेकुराहरू मनाइरहेको थियो, त्यो किसिम किसिमको खानेकुरा सबैको निम्ति थिएन, त्यहाँनिर नाम लेखाउनु पर्थ्यो, त्यो सीमित व्यक्तिको निम्ति मात्र थियो, त्यो भोजन त्यो स्वर्गीय रोटी थियो, त्यो रोटी चाहिँ सबैको निम्ति तयार थिएन, जसको निम्ति त्यो नाम लेखेको हुन्छ, त्यो नाम रजिस्टर भएको छ त्यसको नाममा दिति थियो, अनि त्यो त्यो जो जो मानिसहरूको त्यहाँनिर नाम रजिस्टर भएको हुन्थ्यो, त्यहाँ स्क्रोल डाउन भएको हुन्थ्यो, त्यो छाप लगाएको हुन्थ्यो, त्यो छाप लगाएको मोहरा लगाएको मानिसहरूले मात्र त्यहाँनिर त्यो भोजनहरू प्राप्त गर्न सक्थ्यो, अनि त्यहाँनिर स्वर्गको राज्यको लागि छुट्टै किसिमको एटेन्डेन्स र रजिस्ट्रेसन गर्ने एउटा किसिमको ठुलो बुक राखेको थियो, त्यो ठुलो बुकमा धेरै सङ्ख्याको मानिसहरू देखेँ मैले, तर त्यो सङ्ख्या चाहिँ नि सङ्ख्या चाहिँ पृथ्वीमा अनुमान गरेको पृथ्वीमा भएको सबै मानिसको थिएन, त्यो थोरै मात्र मानिसहरूको नामहरू त्यहाँ मैले देखेँ, थोरै मात्र मानिसहरू थिए, यहाँ आज धेरै विश्वासीहरू छन् तर त्यहाँ थोरै मात्र मानिसहरूको नाम देख्दा म धेरै शोकित भएँ, म रोएँ प्रभुसँग, प्रभु यति धेरै मानिसहरू किन थोरै मात्र नाम आएको छ, अनि प्रभुले भन्नुभयो कि बोलाएका धेरै छन् चुनिएका थोरै हुनेछन् भनेर परमप्रभुले भन्नुभयो, अनि त्यहाँनिर त्यहाँ नाम हेर्दै जाँदा मैले आफ्नो दिदीको पनि नाम भेटेँ, जो दिदीको जीवनलाई मैले आफ्नो वास्तविक दिदीको जीवनमा आफ्नै दिदीको जीवनमा चाहिँ त्यो किसिमको लक्षणहरू मैले देखिरहेको थिएँ, उसको जीवनमा त्यो विश्वास कुराहरू सेलाइरहेको थियो, मलाई डर थियो, तर म आफ्नो दिदीको नाम त्यहाँ देख्दाखेरि म खुसी भएँ, मेरो त्यो दिदी त्यहाँनिर लाइनमा उभिरहेको देखेर खुसी भएँ, त्यहाँनिर उहाँले चाहिँ त्यो एडमिट कार्ड एक्जाम दिन अगाडि एडमिट कार्ड लिएको जस्तो, उहाँले त्यो नाम र प्रवेश पत्र लिएको जस्तो देख्दा म धेरै खुसी भएँ, जस्तै मैले नाम खोजेँ त्यो नेपालीमा लेखेको त्यो नाम मेरो त्यहाँ लेखिएको थिएन, नेपालीबाट लेखेको अक्षर मेटिसकेको, त्यो नेपालीबाट लेखेको अक्षर मेटिसकेको भएर म आत्मसित गएँ, तर त्यहाँनिर मेरो हिब्रूमा लेखेको नाम परमेश्वरले देखाउनु भयो, तँलाई दिएको मैले नयाँ नाम यही हो कि तिम्रो नाम चाहिँ प्रत्येकलाई मैले नयाँ नाम दिएको छु, प्रत्येकलाई मैले नयाँ नामले पुकारेको छु, तपाईँले परमेश्वरले भन्नुभएको जस्तै मलाई त्यो नयाँ नाम चाहिँ हिब्रू अक्षरमा लेखेको, त्यो हिब्रू अक्षरमा लेखेको भए पनि मैले त्यो मेरो आत्मामा परमेश्वरले दर्शन दिनुभएको भएर त्यो अक्षरलाई मैले बुझ्न सकेँ, मैले चिन्न सकेँ, त्यो स्पष्ट मेरो नाम थियो, अनि म खुसी भएँ, खुसी भएपछि म फेरि पनि त्यो भोजमा खेतालुहरूसँग सघाउनको निम्ति त्यता जानुपर्ने थियो, अनि म साँच्चै त्यो स्वर्गको राज्यको भोजको निम्ति जो जो व्यक्तिहरू जो जो प्रभुको राज्यको निम्ति त्यो बलिदान दिएर त्यो स्वर्गको राज्यमा धन सम्पत्ति थुपार्ने मानिसहरू स्वर्गको राज्यकै लागि अगाडि बढ्ने मानिसहरूको लागि तयार भएको भोजहरू त्यो भोजनहरू पस्किनु निम्ति जसरी जान लागेको थियो, अनि त्यो बेलामा एकजना नेपालको वरिष्ठ पास्टरले पनि मैले भेटेँ, त्यो व्यक्तिले मेरो विरुद्धमा बोलिराख्नु भएको थियो, परमप्रभुलाई चाहिँ यो व्यक्तिको चाहिँ यसले यत्रो संख्यामा नेतृत्व गर्न सक्दैन किनभने यो व्यक्तिको ह्यान्ड राइटिङ शुद्ध छैन, यसको नेपाली अक्षर चाहिँ अशुद्ध छ भनेर उहाँले त्यस प्रकारले आउनुपर्छ, यसको सिम्बोलिक मिनिङ थियो, त्यो जीवनमा भएको अशुद्धतालाई इन्कार देखाउने औल्याउने कुराहरू थियो, आज मैले त्यो कुराहरू देखेर मैले त्यो साँच्चै नै त्यो अन्त्यको समयमा जुन किसिमको घटनाहरू भइरहेको थियो त्यो किसिमको चाहिँ नि घटनाहरू जुन मेरो जीवनमा प्रत्यक्ष घटेको थियो, मानिसहरूले विभिन्न किसिमको आरोपहरू लगाएको थियो, यो प्रोफेटले चाहिँ नि चन्दाको त्यो त्यो चन्दा को नाममा चन्द भनेर मानिसहरूले त्यो किसिमको आलोचनाहरू गरिरहेको थियो, त्यो आलोचना हो भन्ने कुरा मैले मेरो हृदयमा महसुस गरेँ, अनि मलाई चाहिँ एक प्रकारले दोषारोपण गरेको घर मेरो मनमा रिस उठेको कारणले उहाँलाई मैले रिसको नजरले हेरेको कारणले परमप्रभुले मलाई हप्काउनु भयो, त्यसरी नहेर अब तिमीहरू मेलमिलाप गर्नुपर्छ, यसरी चाहिँ अन्य जाति जस्तो हुनुहुँदैन, परमेश्वरले गाली गर्नु भएपछि फेरि पनि म चुप भएँ, अनि परमेश्वरको त्यो ठुलो भोजमा सामेल भएँ, त्यो ठुलो भोजमा मैले खेतालको भूमिका निभाउन पाएँ, आज यो दर्शन देखे जो पनि व्यक्तिहरू छ, यो दर्शन सुन्ने जो व्यक्तिहरू छ, आज तपाईँको छोराछोरीहरू तपाईँको नानीहरूलाई परमेश्वरको राज्यमा अगाडि बढाउनुहोस्, दर्शन माग्न लगाउनुहोस्, उपवास बस्न लगाउनुहोस्, अनि यो संकष्टको बेलामा तपाईँको लागि यो महत्वपूर्ण समयमा प्रभुमा अगाडि बढ्ने मौका छ, परमेश्वर राज्यको लागि अझै गहिरो दर्शन र गुप्त रहस्य कुराहरू खोल्ने मौका छ, अनि परमेश्वरको राज्यमा तपाईँ हामी चाहिँ अगाडि बढ्नु पर्ने छ, हामी संख्यात्मक होइन गुणात्मक रूपमा वृद्धि हुनुपर्ने रहेछ, आत्मिक रूपमा बलियो
पनि हुँदै जानु पर्ने छ। हामी परमेश्वरको राज्यमा एकदमै आफूलाई शुद्ध र सिद्ध इच्छा अनुसार अगाडि बढ्नु पर्ने रहेछ भनेर म यो यस भिडियोबाट बताउन चाहन्छु। मेरो नाम प्रोफेट ई मसाया हो। तपाईँले यो भिडियोलाई धेरै व्यक्तिहरूको माझमा पुर्याएर परमेश्वरको राज्य विस्तार गर्नु भन्दै बिदा चाहन्छु। जय मसीह।